नमस्कार नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृंखलामा यहाँहरुलाई स्वागत छ। दशमिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले महानगरवासीहरुका लागि गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरु प्रस्तुत गर्ने गर्दछौं। दर्शकबिन काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार गर्नको लागि भौतिक पूर्वाधार सुधार गर्नको लागि विभिन्न योजनाहरू कार्यान्वयनमा ल्याइरहेको छ। त्यति मात्रै होइन शिक्षक र विद्यार्थीलाई प्रविधि मैत्री बनाउनको लागि महानगरपालिकाले थप योजना पनि ल्याइरहेको छ। सोही अनुरूप काठमाडौँ महानगरपालिका र डिजिटल बियुबीच सम्बन्ध स्थापित गर्नको लागि विद्यार्थी र शिक्षकलाई प्रविधि मैत्री बनाउनको लागि सम्झौता भएको छ। यो प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछु। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्र सञ्चालित सामुदायिक विद्यालयहरूमा प्रविधि मैत्री शिक्षण पद्धति विकास गर्नका लागि डिजिटल एन्ड बियोन्ड प्रालीसँग सम्झौता गरेको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीको रोहवरमा, शिक्षा विभागका प्रमुख रामप्रसाद सुवेदी र डिजिटल एन्ड बियोनका प्रमुख कार्यकारी निर्देशक सगुन ढुङ्गानाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। सम्झौता अनुसार बियोनले महानगरलाई गुगलबाट शैक्षिक क्रियाकलापका लागि प्राप्त हुने सुविधा उपलब्ध गराउनुका साथै सामुदायिक विद्यालयका शिक्षक र विद्यार्थीहरूलाई प्रविधि सम्बन्धी तालिम प्रदान गरी प्रविधि मैत्री बनाउन सहयोग गर्ने भएको छ। कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले शिक्षक र विद्यार्थीहरूको क्षमता विकास गर्नका लागि प्रविधिमा आधारित शिक्षण सिकाइमा जोड दिएको बताउनुभयो। उहाँले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका हरेक विद्यार्थीहरूलाई डिजिटल माध्यमबाट शिक्षाको पहुँच पुर्याउने महानगरपालिकाको योजना रहेको जानकारी दिनुभयो। हरेक स्कुलमा विद्यार्थीहरूलाई शिक्षाको पहुँच र प्रोग्रेसिभ एजुकेसनसँगको पहुँचको कुरा गरिरहँदाखेरि डिजिटल प्रविधि पनि सँगसँगै आउने गर्दछ र डिजिटल प्रविधि मैत्री वातावरण हामीले हरेक विद्यालयमा बनाउने क्रममा शिक्षकहरू पनि त्योसँग सम्बन्धित क्षमता विकास हुनुपर्छ, क्यापेसिटी बिल्डिङ हुनुपर्छ, टिचर ट्रेनिङ रहेको छ र त्यसको साथसाथै हामीले कोड क्लब भनेर विद्यार्थीहरूको लागि जुन सञ्चालन गर्छौँ र त्यति मात्र नभएर गुगल स्पेससँग सम्बन्धित पनि हामीले सर्भिसेसहरू स्कुल स्कुलमा दिने कुराहरू जुन यो एमओयुको अब्जेक्टिभ रहेको छ त्यो पुरा गर्नको लागि काठमाडौँ महानगरपालिकाको शिक्षा विभाग अनि हामी होल टिम योसँग प्रतिबद्ध छौँ र यसमा यहाँले सहकार्य गर्नुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र यो सहकार्यले एउटा शिक्षा क्षेत्रमा एउटा अतुलनीय परिवर्तन ल्याउनमा योगदान पुर्याउँछ भन्ने आशा गरेका छौँ। महानगरपालिकाकी शिक्षा सल्लाहकार रेसु अर्यालले महानगरपालिकाको सामुदायिक विद्यालयको स्तरोन्नति गर्ने योजना अनुसार नै बियोनसँग सम्झौता गरिएको जानकारी दिनुभयो। उक्त सम्झौता पश्चात महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयबाट देशलाई आवश्यक पर्ने प्रविधि मैत्री जनशक्ति उत्पादन हुने उहाँको भनाइ थियो। काठमाडौँको सार्वजनिक विद्यालयहरू अब निजी विद्यालयहरूभन्दा कम क्वालिटी होइन कि त्योभन्दा पनि अझै बेटर अझै समय अनुकूल खालको शिक्षा दिन सक्ने खालको शैक्षिक संस्थानहरू बनाउन् भनेर हाम्रो यसमा ठुलो योजना छ। त्यसमा चाहिँ नि प्रविधिमा पहुँच होइन, कम्प्युटर राखेर मात्रै पनि होइन, स्मार्टबोर्ड राखेर मात्रै पनि होइन, डिजिटल प्लेटफर्ममा पढाइ लेखाइ गर्ने भनेको के हो त भनेर बालबालिकाहरूलाई यसमा साक्षरता बनाउनलाई एकदमै कमिटेड छौँ। त्यो किनभने महानगरको विद्यालयबाट शिक्षित जनशक्तिले चाहिँ भोलि गएर संसारले खोजिरहेको जस्तो खालको दक्षतामा चाहिँ आफ्नो करियरहरू बिल्ड गर्न सकोस् होइन, उनीहरूले सानै बेलादेखि सरकारको यत्रो लगानी भएको सार्वजनिक विद्यालयबाट पाएको शिक्षाले चाहिँ भोलि गएर उनीहरूको लागि एकदम जीवन उपयोगी होस्। काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख रामप्रसाद सुवेदीले बियोनसँग गरिएको सम्झौता पश्चात महानगरपालिका क्षेत्रभित्र रहेका प्रत्येक सामुदायिक विद्यालयका शिक्षक एवं विद्यार्थीहरूले गुगलबाट निशुल्क प्राप्त भएका शैक्षिक सामग्रीहरू सबैले उपयोग गर्न सक्ने हुने बताउनुभयो।
हामीहरूलाई विश्वास छ अब काठमाडौँ महानगरपालिकाका हरेक विद्यालयहरूमा प्रत्येक विद्यार्थी र शिक्षकहरूसम्म हाम्रो गुगलको जुन सर्भिसहरू फ्री अफ कस्ट हाम्रो इन्टरनेसनल लेभलमा चाहिँ प्राप्त भइरहेको छ त्यसलाई सबै विद्यार्थीहरू र सबै शिक्षकहरूले उपयोग गर्न सक्नेछन् र त्यसबाट त्यहाँको यो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमका कुराहरू फ्री यता .edu.np को चाहिँ इमेल एड्रेस सबै विद्यार्थी र शिक्षकहरू तयार गर्ने कुराहरू अनि शिक्षण सिकाइमा अरू कुराहरू एप्लिकेसनहरू प्रयोग गर्ने कुराहरू शिक्षक तालिमका कुराहरू यो डिजिटल एन्ड बियोन्डले हामीहरू उपलब्ध गराउनेछ। डिजिटल एन्ड बियोन्ड प्रालिका प्रमुख कार्यकारी निर्देशक सगुन ढुङ्गानाले महानगरपालिकाभित्रका सामुदायिक विद्यालयका शिक्षक र विद्यार्थीहरूलाई प्रविधि मैत्री शिक्षण सिकाइ वृद्धि गर्नका लागि सहकार्य गरेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाको विद्यालयहरूलाई चाहिँ हाम्रो एउटा सिएसआरको रूपमा हाम्रो एउटा सिटिजन एउटा गुड सिटिजनको रूपमा चाहिँ हामीले एउटा भनौँ न आफूले जानेका सिपहरू चाहिँ यो स्कुलका शिक्षकहरूले विद्यार्थीहरूले पाउन् भनेर विश्व विख्यात कम्पनीहरू जस्तै गुगल एउटा भयो अर्को रासबेरी पाई भन्ने छ यो दुईवटा चिज नै इन्ट्रोड्युस गरेर चाहिँ उहाँहरूको क्यापेसिटी बिल्डिङ गर्नु पऱ्यो उहाँहरूको पनि स्तर चाहिँ अरू स्कुल जस्तै पुर्याउनु पऱ्यो र सबै बच्चाहरूको सपना देख्ने त समान अधिकार हुन्छ तर सपना सँगसँगै काम गर्न पाउनुपर्ने समान अधिकार देख्न सक्ने क्षमता चाहिँ वृद्धि गरौँ भन्ने हामीलाई लागेको छ। महानगरपालिकाले कोभिड महामारीको समयमा सञ्चालन गरेको अनलाइन शिक्षण पद्धतिलाई दीर्घकालीन बनाई सामुदायिक विद्यालयलाई प्रविधि मैत्री शिक्षणमा जोड्न महानगरपालिकाले बियोनसँग सम्झौता गरेको हो। गुगलबाट एजुकेटर समूहका रूपमा मान्यता प्राप्त गरेको बियोनले महानगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूको कोड क्लब गठन गरी कक्षा 2 देखि कक्षा 12 सम्मका विद्यार्थीका लागि गुगल वर्क प्लेस फर एजुकेसन मार्फत तालिम प्रदान गर्नेछ। दर्शकबिन वातावरण र स्वास्थ्य अपरिहार्य कुरा हो यसलाई व्यवस्थापन गर्नको लागि व्यवस्थित गर्नको लागि काठमाडौँ महानगरपालिकाले विभिन्न योजनाहरू सार्वजनिक गरेको मात्र होइन त्यसलाई कार्यान्वयनमा पनि ल्याइरहेको छ। यसलाई आम नागरिकसम्म पुर्याउनको लागि विभिन्न खाले प्रतियोगिता पनि काठमाडौँ महानगरपालिकाले जारी राखेको छ। यसै सन्दर्भमा विभिन्न सामाजिक संस्थाको सहकार्यमा जनस्वास्थ्य र वातावरण विषय चित्रकला प्रतियोगिता सम्पन्न गरेको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकाको डबली पुनरुत्थान कार्यक्रम सङ्घको सहकार्यमा खुल्ला चित्रकला प्रतियोगिता सम्पन्न भएको छ। काठमाडौँको बसन्तपुर स्थित 10 अवतार डबलीमा प्रतियोगिता सम्पन्न भएको हो। कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गुरले डबलीमा चित्रकला प्रतियोगिता आयोजना गरिँदा डबली पुनरुत्थानमा सहयोग पुग्ने बताउनुभयो। उहाँले महानगरपालिकाले महानगरपालिकाभित्रका डबली जुन प्रयोजनका लागि बनाइएको थियो सोही प्रयोजनमा ल्याउनका लागि काम गरिरहेको समेत जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाभित्र भएका विभिन्न धबुहरूलाई फेरि भ्युत्याउने त्यसको पर्पस जे हो जे कारणले बनाएको थियो त्यही त्यसलाई फेरि रिभाइभ गरौँ भनेर लागिरहेका छौँ। जनस्वास्थ्य र वातावरण विषयक सो प्रतियोगिता जनस्वास्थ्य तथा वातावरण संस्था एन्फो लगायत विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा आयोजना भएको थियो। चित्रकला प्रतियोगितामा 61 जना बालबालिकाहरूले सहभागिता जनाएका थिए। सहभागी बालबालिकाहरूलाई उमेर समूह अनुसार 3 समूहमा विभाजन गरी प्रत्येक उमेर समूहबाट उत्कृष्ट पहिलो दोस्रो र तेस्रो छुट्याइएको थियो। प्रतियोगितामा उत्कृष्ट हुने बालबालिकाहरूलाई महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गुरले प्रमाणपत्र र ट्रफी प्रदान गर्नुभएको थियो। प्रतियोगितामा महानगरपालिकाका शिक्षा विभागका प्रमुख रामप्रसाद सुवेदी वातावरण तथा कृषि विभागका प्रमुख सरिता राई लगायतको उपस्थिति रहेको थियो। दर्शकबिन यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म बैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण
बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यहाँहरूले सामाजिक सञ्जाल फेसबुक र युट्युबमा पनि कार्यक्रम हाम्रो काठमाडौँ हेर्न सक्नुहुनेछ। आजलाई भने सम्पूर्ण टिमसहित म बैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।